स्वागत छ सम्पूर्ण साथीहरूलाई यो मेरो बुलबुल टेक च्यानलमा। आज मैले बनाउन गइरहेको यो मेरो ड्रीम हाउस हो, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू काम गरेको अवस्था छ, लेबरहरू साथीहरूलाई यो मैले बनाउन गइरहेको घर कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला साथीहरू। एकदम धमाधम काम गरेको अवस्था देखिरहेको छ। एकदम उहाँहरू मेहनती हुनुहुन्छ। कस्तो सुन्दर वातावरण भएको ठाउँमा यो घर बन्न गइरहेको छ साथीहरू। यो घरको पछाडिपट्टि करिसाबारी बनाउन गइरहेको छु, चारैतिर हराभरा देखिएको अवस्था छ।